कसरी उड्छ रे? यस्तरी उड्छ यस्तरी हो र अनि यहाँ चाहिँ कन्ट्रोल गर्ने अनि यहाँ चाहिँ अन अनि यहाँ चाहिँ तल चाहिँ अफ चाहिँ यस्तरी उड्छ हो। अब यसलाई के गर्ने त अनि तिमीले? यसलाई राख्ने अब कहाँ राख्ने? माथि हो अनि माथि गरेर राखेर कहिले चलाउने नि तिमीले? अब ठुलो भएपछि चलाउने हो अहिले ल हिँड त्यसो भए ल माथि हिँड नि त अब। बल चाहिँ कहाँबाट बल खेल्नु आयो भने हावा छैन कहाँबाट बल यहीँ बल्छ मेरो रङ्गित देखिन्छ तिम्रो सबै अर्का मेरो बर्थडेमा ऊ आएको छैन बल्टीमा पल्टिनु गर्छ अनि ज्याकेट च्यातेछ त पछाडि